राष्ट्रिय को पहरेदारी जनाधिकार को पक्ष में खबरदारी यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म विनोद पौडेल। सुरुमा हेडलाइन्स न्यूज। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा में बुधवार सर्वोच्च अदालत को संवैधानिक इजलास में सुनवाई शुरू। संसद में विश्वास गुमाइसकेको प्रधानमन्त्रीलाई पदमुक्त गर्नुपर्नेमा राष्ट्रपतिबाट पुरस्कृत गरेको वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीको जिकिर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा कर फसेट आयोग 2071 का पदाधिकारी विरुद्ध विशेष अदालतमा पुनः मुद्दा दायर। आयोगका तत्कालीन अध्यक्ष लुम्बाध्वज महत, सदस्यदेय उमेश प्रसाद ढकाल र चुनावमणि शर्मा विरुद्ध करिब 1,33 करोड रुपियाँको बिगौ दाबी। लगानी बोर्ड नेपालद्वारा करिब 97 अर्ब बराबरको लगानी स्वीकृत। माथिल्लो तमोर जलविद्युत 285 मेगावाट र तल्लो मनाङ मर्स्याङदी जलविद्युत 1,392 मेगावाट गरी दुईवटा जलविद्युत परियोजनाको लागि लगानी स्वीकृत। पछिल्लो 24 घण्टामा देशभर थप 2,421 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि। सङ्क्रमणबाट 81 जनाको मृत्यु, 3,558 जना सङ्क्रमण मुक्त। र उपराष्ट्रपति नन्दबहादुर पुनद्वारा खेलाडीहरूलाई मासिक रूपमा दिइने आर्थिक सुविधालाई निरन्तरता दिन सरकारको ध्यानाकर्षण। सबै राष्ट्रिय खेलको नियमित प्रशिक्षणको पूर्वाधार विकास गर्न आग्रह। अब न्यूज विस्तारमा सुरु गरौँ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा बुधबारदेखि सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई सुरु भएको प्रसङ्गबाट रिट निवेदक काङ्ग्रेस सभापति शेरबहादुर देउवाका तर्फबाट बहस गर्दै कानुन व्यवसायले देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने जिकिर गरेका छन्। वरिष्ठ अधिवक्ता शम्भु थापाले जनताको प्रतिनिधिलाई सरकार बनाउन कसैले रोक्न नमिल्ने बताउनुभयो। थापाले कुन सांसदले प्रधानमन्त्रीको विश्वासको प्रस्तावमा भोट हाल्न पाउने र कसले नपाउने भनेर छुट्याउने अधिकार राष्ट्रपतिलाई नभएको बताउनुभयो। थापाले प्रधानमन्त्री र राष्ट्रपतिले भने जस्तै यो राजनीतिक प्रश्न नभएको जिकिर गर्नुभयो। वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले संसदबाट विश्वासको मत नलिएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले अब प्रधानमन्त्रीमा रहनु भएन भन्नुपर्नेमा त्यसो नभनिएको बताउनुभयो। कार्कीले प्रधानमन्त्रीले विश्वास गुमाइसकेपछि पदमुक्त गर्नुपर्नेमा पुरस्कृत गरेको बताउनुभयो। हाउसको कन्फिडेन्ट नपाइकन एक मिनट पनि प्रधानमन्त्री पदमा बस्न नहुने बताउनुभयो। कार्कीले प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत प्राप्त गर्न नसकेपछि नयाँ सरकार गठन गर्न अवरोध गरेको बताउनुभयो। त्यस्तै अर्का वरिष्ठ अधिवक्ता महादेव यादवले संविधानको धारा 76 उपधारा 5 अनुसारको प्रधानमन्त्री बन्नको लागि दलको समर्थन नचाहिने जिकिर गर्नुभयो। उहाँले संविधानको धारा 72 उपधारा 3 दलको समर्थनको कुरा आउने भए पनि उपधारा 5 त्यस्तो व्यवस्था नरहेको जिकिर गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कर फसेट आयोग 2071 का पदाधिकारी विरुद्ध विशेष अदालतमा पुनः मुद्दा दायर गरेको छ। अख्तियारले आयोगका तत्कालीन अध्यक्ष लुम्बाध्वज महत, सदस्यदेय उमेश प्रसाद ढकाल र चुनामणि शर्मा ढकाल विरुद्ध 1,33,20,385 बिगो कायम गरी बुधबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। 4 वर्ष अघि अख्तियारले नै 10,96 करोड बिगो कायम गरी उनीहरू विरुद्ध मुद्दा दायर गरेको थियो। आयोगका प्रवक्ता नारायण प्रसाद रिसालले तत्कालीन कर फसेट आयोगका पदाधिकारीले कर फसेट आयोग ऐन 2023 दफा 17 बमोजिम असल नियतले आफ्नो कार्य सम्पादन नगरी आफ्नो व्यक्तिगत लाभ हुने तथा राज्यलाई हानि नोक्सानी पुर्याई बदनियतपूर्ण कार्य गरेको अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेको बताउनुभयो। पदाधिकारीहरू अध्यक्ष लुम्बाध्वज महत, सदस्यद्वय उमेश प्रसाद ढकाल र चुडामणि शर्मा ढकाल तिनजना विरुद्ध कर फर्सेट आयोगमा रही काम गर्दा यो करदाताहरूसँग बदनियतपूर्वक रूपमा चाहिँ सम्झौता गरी कानुन विपरीत र चाहिँ आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर नेपाल सरकारमा आउनुपर्ने राजस्व रकम छुट दिई सरकारी सम्पत्तिमा हानि नोक्सानी अथवा हिनामिना हुने गरी चाहिँ कर छुट दिएको देखिएकोले उहाँहरू विरुद्ध 1,33,20,385 रुपियाँ बिगो माग दाबी गरी आज विशेष अदालतमा मुद्दा दायर गरिएको अवस्था हो।
यो चाहिँ यस्तो छ, यो चाहिँ उहाँहरू कर फर्सेट आयोगमा बसेर सामूहिक रूपमा चाहिँ निर्णय गरेको विषय हो होइन। त्यो भएकाले उहाँहरू विरुद्ध चाहिँ यो मुद्दा दायर भएको त्यति बिगो रकम चाहिँ मागदाबी गरिएको अवस्था हो। यो चाहिँ त्यति रकम राज्यलाई हानि नोक्सानी भएको भन्ने अख्तियारले तत्कालीन कर फर्सेट आयोगका पदाधिकारी रहेका प्रतिवादीहरूले कर फर्सेट आयोग ऐन 2033 दफा 17 बमोजिम असल नियतले आफ्नो कार्य सम्पादन नगरी आफ्नो व्यक्तिगत लाभ हुने तथा राज्यलाई हानि नोक्सानी पुर्याई बदनामीपूर्वक कार्य गरेको सप्रमाण पुष्टि हुन आएको हुँदा प्रतिवादीहरू लुम्बध्वज महत, उमेश प्रसाद ढकाल र चुडामेन शर्मा ढकालको उक्त कार्य भ्रष्टाचार निवारण ऐन 2059 दफा 7 र दफा 7 देहाय कमा परिभाषित कसुर गरेको पुष्टि हुन आएकोले प्रतिवादीहरू लुम्बध्वज महत, उमेश प्रसाद ढकाल र चुडामेन शर्मा ढकाल उप भ्रष्टाचार निवारण ऐन 2059 दफा 7 उल्लेख गरे बमोजिम राजस्व चुवाट गर्ने राष्ट्र सेवकलाई हुने सजाय, सबै सजायमा हुने माग दाबी सहित विशेष अदालतमा मुद्दा दायर गरेको छ। फैसला भएको छैन। संविधानको संरक्षण र पालन गर्ने मुख्य जिम्मेवारी राष्ट्रपतिको हो, यो कुरा नेपालको संविधानमा स्पष्ट उल्लेख गरिएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भएका संविधान उल्लङ्घनका हरेक गतिविधिलाई राष्ट्रपति विद्यादेवी भण्डारीले आँखा चिम्लेर अनुमोदन गर्दै आउनुभएको छ। जो रक्षक उही भक्षक भएका कारण नेपालमा लोकतन्त्र सङ्कटमा परेको विश्लेषण अन्तर्राष्ट्रिय समुदायले समेत गर्न थालेको छ। प्रस्तुत छ यस सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेको रिपोर्ट। गत जेठ 8 गते प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्री ओलीले दुईपटक मन्त्री परिषद पुनर्गठन गर्नुभयो। यो पुनर्गठनले संविधानलाई उल्लङ्घन गरेको भन्दै सर्वोच्च अदालतले मङ्गलबार खारेज गरिदिएको छ। प्रतिनिधि सभा विघटनपछि थपिएका मन्त्रीहरू पदमुक्त भएका छन्। प्रतिनिधि सभा नरहेको अवस्थामा साबिकै मन्त्री परिषदले 6 महिनाभित्र नयाँ प्रतिनिधि सभाका लागि निर्वाचन गराउने व्यवस्था संविधानमा स्पष्ट रूपमा उल्लेख छ। तर प्रधानमन्त्री ओलीले मन्त्री परिषद भनेको प्रधानमन्त्री मात्रै हो, मन्त्रीहरू भनेका प्रधानमन्त्रीका सहयोगी मात्रै हुन् भन्ने व्याख्या गर्नु थियो। सहयोगीहरू हेरफेर गर्न संविधानले बाधा नपुर्याउने दावी प्रधानमन्त्री ओलीले गर्नु थियो। प्रधानमन्त्री ओलीद्वारा संविधान र कानुन मिचिएका नजिरहरू गर्नका लागि कापी कलम नै लिएर बस्नुपर्ने अवस्था उत्पन्न भएको छ। संविधान र कानुन उल्लङ्घनका सयौँ नजिरहरूमध्ये केही यस्ता नजिरहरू छन् जसले संविधान र लोकतन्त्रको मुटुमै प्रहार गरेका छन्। सभामुख र उपसभामुख फरक पार्टीको हुनुपर्ने प्रावधान उल्लङ्घन गर्दै प्रधानमन्त्री ओलीले संविधान मिच्ने सिलसिला सुरु गर्नुभएको हो। तर त्यति बेला गरिएको संविधान उल्लङ्घनमा प्रधानमन्त्री ओलीले नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भरपूर साथ सहयोग पाउनुभयो। मानिसको रगत खान पल्केको बाघ र संविधान उल्लङ्घन गर्न पल्केको शासकलाई राजनीतिक शास्त्रमा एउटै श्रेणीमा राखिएको छ। संवैधानिक अङ्गहरूलाई कब्जामा लिने अधिनायकवादी रणनीतिका साथ नेकपाले सभामुख र उपसभामुख दुवै पद संविधान विपरीत कब्जामा लिएको थियो। संवैधानिक अङ्गका पदाधिकारीको नियुक्तिमा प्रधानमन्त्री ओली र प्रचण्डबीच भागभन्डा नमिलेपछि अधिनायकवादी रणनीति छताछुल्ल भएको हो। आफ्ना हनुमानहरू बाहेक अरूलाई संवैधानिक अङ्गमा छिर्न नदिने रणनीति अन्तर्गत प्रधानमन्त्री ओलीले अध्यादेश ल्याउनुभयो। प्रधानमन्त्री ओलीले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश नै अहिलेको सङ्कटको मुख्य जड हो। संविधान विपरीतको यो अध्यादेश तत्काल रोकिएको भए नेकपाभित्रको द्वन्द्व संसद विघटनसम्म पुग्ने थिएन। राष्ट्रपति भण्डारीले आफ्नो जिम्मेवारी निर्वाह गरेको भए यो अध्यादेश रोकिन्थ्यो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले पर्खर हेरेको रणनीति अवलम्बन नगरेको भए पनि यो अध्यादेशले मुलुकमा यति ठुलो उत्पात मचाउने थिएन। प्रधानमन्त्री ओलीको वस्त्र च्यातिन थालेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश देखिने हो। नाङ्गिएको पाखुरा छोप्न सुरुवाल च्यातेर टालो हालियो। केटाकेटीहरूले कुरीकुरी गर्न थालेपछि कट्टु फुकालेर अनुहार छोपेर हिँड्न थालियो। त्यसपछि लाज ढाक्नुपर्ने अवस्था नै रहेन। संविधानमा भएको व्यवस्था र प्रधानमन्त्रीले गरेको सिफारिसबीच तालमेल भएन भने केही दिन कानुनी परामर्श गर्ने अधिकार राष्ट्रपतिलाई संविधानले दिएको छ। राष्ट्रपतिलाई संविधानको पालक र संरक्षक किन भनिएको हो भन्ने कुरा वर्तमान राष्ट्रपति भण्डारीले नबुझ्नु भएको पक्कै होइन। विगतमा शेरबहादुर देवा प्रधानमन्त्री हुँदा राष्ट्रपति भण्डारीले मन्त्री परिषदको सिफारिस थाँतिराखेका प्रशस्त उदाहरणहरू छन्। प्रधानमन्त्रीको अनुहार हेरेर कुनै सिफारिस तुरुन्तै अनुमोदन गर्ने, कुनै सिफारिस अड्काएर राख्ने राष्ट्रपतिको परिकल्पना संविधानले गरेको छैन। न्युज नेपाल टेलिभिजनको लागि
बिन्दुकान्त घिमिरेको रिपोर्ट। ललितपुर महानगरपालिकाले 77 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई कोभिसिल्ड खोपको दोस्रो मात्रा लगाएको छ। ललितपुर महानगरपालिकाले यसअघि कोभिसिल्ड खोपको पहिलो मात्रा लगाइसकेका 77 वर्षमाथिका महानगरका स्थायी बासिन्दा ज्येष्ठ नागरिकलाई बुधबार कोभिसिल्ड खोपको दोस्रो मात्रा लगाइएको हो। खोप कार्यक्रम बुधबार एक दिन मात्रै सञ्चालन हुने जनाइएको छ। महानगरपालिकाभित्र विभिन्न 8 खोप केन्द्र सञ्चालन गरेर खोप लगाइएको छ। खोप लगाउन आउने वृद्ध वृद्धाले भने महानगरपालिकाको व्यवस्थापनप्रति असन्तुष्टि जनाएका छन्। सरकारले हुलमुलमा बस्नु नहुने बताइएको भए पनि खोप केन्द्रमा भिडभाड बढी भएको र व्यवस्थित नभएको भन्दै पाटन हाई स्कुल खोप केन्द्रमा आउनुभएका जोगरतन बजाचार्यले असन्तुष्टि जनाउनुभयो। सेकेन्ड डोज कोभिसिल्ड सेकेन्ड डोज आज पाटन हस्पिटलमा पाटन स्कुलमा हाई स्कुलमा लगाएको देखियो। तर अब यो 80-90 वर्षका बुढाहरूलाई यो लामो क्यूमा यसरी घाममा बसेर लाँदाखेरि बडा अप्ठ्यारो महसुस भएको छ मलाई, र उहाँहरूलाई झन् कति असजिलो भएको होला। यही कुरा सरकारले विभिन्न ठाउँमा आफ्नो आफ्नो ओडामा अथवा ओडाले व्यवस्था गरेको ठाउँमा लगाइदिएको भएदेखि यस्तो किसिमको दुःख भोग्नु पर्दैन थियो। यो फर्स्ट डोज जुन कोभिसिल्ड फर्स्ट डोज लगाएको धेरै अगाडि लाउने मान्छेहरूले बल्ल बल्ल आज लगाएको देखियो। तर यो पनि ज्यादै अव्यवस्थित एउटा व्यवस्थित किसिमले यसलाई लगाउन सकेको भनेको देखिएन। यो वास्तवमै आफ्ना आफ्ना वडामा वडाको प्राङ्गणमा यो लाउनु पर्ने हो। यो नलगाइकन यो वृद्धहरूलाई यसरी घाममा बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म यसरी चाहिँ लाइनमा लागेर गर्दाखेरि भोलि परिणाममा 4-5 बजेतिर सकियो तपाईँहरूलाई, कहीँ कहीँ त्यस्तो पनि भएको छ, लाइनमा बस्यो पछि गएर चाहिँ नि यो सकियो अब छैन भनिदिँदाखेरि कति दुःखदायी कुरा हुन सक्ला। यो चाहिँ नि ज्यादै सरकारले विचार गर्ने कुरा हो। जति नै भने पनि सरकारलाई लाग्दैन यो सेकेन्ड डोजको कोभिसिल्ड सेकेन्ड डोज पाउनु पऱ्यो भनेर वृद्धहरूले बारम्बार भनिरहेको उसमा अपर झट सूचना निकालेर आज पाटन हाई स्कुलमा यसरी ल्याएर चाहिँ नि जुन थुपारेको छ यो चाहिँ व्यवस्थित भएन, यसलाई चाहिँ राम्रोसँग व्यवस्थित गरेर गर्नु पऱ्यो भन्ने मेरो सरकारसँग अनुरोध छ। देवेन्द्र राज शर्माले खोप केन्द्रमा वृद्ध वृद्धालाई व्यवस्थित रूपले नराखिएको बताउनु भयो। उहाँले प्रत्येक वडाले आआफ्नो वडामा अथवा वडाले व्यवस्था गरेको स्थानमा खोप लगाइएको भए दुःख कम हुने बताउनु भयो। व्यवस्थित तरिकाले खोप केन्द्र सञ्चालन नभएको उहाँको टिप्पणी छ। मेरो हेर्दाखेरि अहिले यो म बुढाबुढीहरूलाई दुःख दिने मासु जाने तपाईँहरूले कति सरकारले नै भन्छन् यो हुलमुलमा बस्नु हुँदैन भन्छन् हगि। अब हुलमुलमा गरेर भुटा बढीलाई भुलमा नै बस्नै पऱ्यो अनिवार्य बनाए यहाँ त्यो अलिक मिलेन, त्यसलाई व्यवस्थित गरेर राम्रोसँग दिनु पाए हुन्थ्यो। भित्र पनि भिड नमाथि छ अरे दिइराखेको हो खोप दिइरहेकोमा भिड नमार्दैछन् र बिहान बिहान भए त धेरै नै मान्छन् यसलाई कुपन बाँधेर कुनबाट दियो भने अलिक अजिलो हुन्छ कि भन्छ। कोभिसिल्ड खोपको दोस्रो मात्रा महानगरभित्रका करिब 2400 ज्येष्ठ नागरिकलाई लगाइने महानगरपालिकाले जनाएको छ। राष्ट्रिय सरकार तथा समन्वय समितिले कोभिड-19 विरुद्धको खोपको सहज उपलब्धता नभएको भन्दै सरकारका सम्बन्धित अधिकारीहरूसँग यस विषय सोधपुछ गर्ने भएको छ। बुधबार बसेको समितिको बैठकले कोभिड-19 विरुद्धको पहिलो मात्राको खोप लगाइसकेका व्यक्तिहरूले पनि दोस्रो मात्रा खोप लगाउन नसकेको र खोपको उपलब्धता हुन नसकेको भन्दै के कारणले यस्तो भएको भन्ने सम्बन्धमा सरकारसँग छलफल गर्ने निर्णय गरेको हो। तत्कालै सरकारको प्रतिनिधिसँग यस सम्बन्धमा छलफल गरिने समिति सभापति दिलकुमारी रावल थापाले बताउनुभयो। साथै समितिले कोभिड-19 नयाँ भेरिएन्टको प्रभावको सम्बन्धमा पनि विज्ञहरूसँग छलफल गर्ने उहाँले जानकारी दिनुभयो। पहिलो डोजलाई दोस्रो डोज लाउनु नपाएको त यी भ्याक्सिनसँग कोरोनासँग जोडे भ्याक्सिनको सवालमा सम्बन्धित सरकार पक्षसँगै हामी तत्काल एउटा बैठक बस्छौँ।
यस्तै समितिले विपदको सम्बन्धमा सरकारले गरेको पूर्व तयारी र विपदपछि प्रतिकारका लागि बनाइएको योजनाको सम्बन्धमा पनि छलफल गर्ने भएको छ। सिन्धुपाल्चोक बाढे पीडितलाई दाल चावल बोकेर राहत दिन जानेको भिड बढेको र बाढे पीडितलाई दाल चावल मात्रै आवश्यक नरहेको भन्दै समितिले तीनै तहको सरकारसँग अन्य विभिन्न आवश्यकताहरूको सम्बन्धमा पनि छलफल गर्नुपर्ने निष्कर्ष निकालेको सभापति थापाले जानकारी दिनुभयो। धेरै चामल दाल चामल बोकेर जानेको धुइरो, एउटा त कोभिड सङ्क्रमण छ, त्यहाँ बाहिरबाट त्यहाँ मान्छे जाँदा त्यही जोखिम बढ्ने कुरा पनि देख्यो। त्यहाँ दाल चामलभन्दा अरू आवश्यकता पनि छ नि त, सबैले दाल चामल लाने अवस्था भयो, त्यसलाई चाहिँ अलिकति समस्याहरू पहिचान गरेर आधाको तत्काल चाहिँ राहतका सामग्री स्थानीय पालिकाले उपलब्ध गराउने, त्यहाँ अब बस्ने आवासका कुराहरू प्रदेश सरकारले त ठुला ठुला बाटो पुल गराउनु कुरा, किनभने यो तिन तहको सरकारको जबसम्म साझेदारी र समन्वय हुँदैन तबसम्म चाहिँ आवश्यकता सामग्रीभन्दा अनावश्यक सामग्री त्यहाँ चाहिँ गएर थुप्रैका थुप्रै दाल चामल चाहिँ अरू शाखा त्यहाँ चाहिँ थुप्रिने अवस्था देखियो भनेर त्यहाँ चाहिँ छलफलमा विषय उठ्यो। यस सम्बन्धमा पनि तिनै तहको सरकारको प्रतिनिधि ल्याएर छलफल गरिने सभापति रावलले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा नेपालमा थप 2421 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। बुधबार पिसिआर विधिबाट 7461 र एन्टिजेन विधिबाट 4953 गरी कुल 12415 जनाको परीक्षण गर्दा 2421 जनामा सङ्क्रमण पुष्टि भएको हो। सङ्क्रमितमध्ये पिसिआर विधिमा 1511 र एन्टिजेनमा 910 जनामा सङ्क्रमण पुष्टि भएको छ। सङ्क्रमितमध्ये काठमाडौँमा 346 जना, ललितपुरमा 94 र भक्तपुरमा 57 जना गरी कुल 497 जनामा सङ्क्रमण पुष्टि भएको छ। हाल देशभर सक्रिय सङ्क्रमित 50520 जना रहेका छन्। सक्रिय सङ्क्रमितमध्ये संस्थागत आइसोलेसनमा 3234 जना रहँदा अरू सङ्क्रमित होम आइसोलेसनमा रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 3558 जनाले कोरोना जितेका छन् भने पछिल्लो तथ्याङ्क अनुसार 81 जना मृतक थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्मको परीक्षणको तथ्याङ्क हेर्दा करिब 32,95,514 जनाले को पिसिआर विधिबाट परीक्षण भएको छ भने करिब 1,56,545 जनाको एन्टिजेन विधिबाट परीक्षण भएको तथ्याङ्क प्राप्त भएको छ। यसरी कुल परीक्षण भएको 34,52,059 हुनुहुन्छ। त्यसबाट पिसिआर विधिबाट 6,27,854 जनामा र एन्टिजेन विधिबाट 29,037 जनामा गरी कुल 6,56,891 जनामा COVID-19 को सङ्क्रमण पुष्टि भएको छ। यसमध्ये 5,68,440 जना डिस्चार्ज भइसक्नु भएको छ। यसै गरी COVID-19 को महामारी सुरु भएदेखि हालसम्म जम्मा 8,894 जनाको दुःखद मृत्यु भएको छ। नेपालमा हिजोसम्मको तथ्याङ्क हेर्दा देशका 37 जिल्लामा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 500 भन्दा बढी भएको छ। यो तथ्याङ्क अघिल्ला हप्ताहरूभन्दा घट्दो क्रममा रहेको छ। हाम्रोमा सङ्क्रमण दर सालाखाला 19% छ र मृत्यु प्रति 10 लाख जनसङ्ख्यामा 297.2 रहेको छ। हामीले यी जिल्लाहरूको स्थिति हेऱ्यौँ भने अघिल्लो हप्ताभन्दा हामीले सक्रिय सङ्क्रमितहरूको सङ्ख्या घट्दै गएको देख्छौँ। धेरै जिल्लाहरूमा 200 देखि 499 सङ्क्रमितहरू हुने सङ्ख्या बढ्दो छ। त्यसै गरी 1 देखि 199 सङ्क्रमित हुने जिल्लाको सङ्ख्या पनि बढ्दो छ भने 500 भन्दा बढी सक्रिय सङ्क्रमित हुने जिल्लाहरूको सङ्ख्या घट्दो क्रममा रहेको छ। गत 24 घण्टामा हामीलाई प्राप्त तथ्याङ्कमा 7,461 जनाको पिसिआर विधिबाट र 4,953 जनाको एन्टिजेन विधिबाट गरी कुल 12,414 जनाको परीक्षण गरिएको छ। र यो परीक्षणबाट करिब 2,421 जनामा सङ्क्रमण पुष्टि भएको छ। त्यसमा पिसिआर विधिबाट 1,511 जना र एन्टिजेन विधिबाट 910 जनामा सङ्क्रमण पुष्टि भएको छ। यी 2421 जना भनेको हाम्रो औसत सङ्क्रमित दर 19.5 हुन आउँछ। परीक्षणबाट सङ्क्रमित पत्ता लाग्ने दर
आरटीपीसीआर 20.3% र एन्टिजेन विधिबाट 18.4% संक्रमित दर पत्ता लाग्नु भएको छ। त्यसैगरी काठमाडौँ उपत्यकाभित्र हामीले हेर्ने हो भने गत 24 घण्टामा नयाँ थपिएका संक्रमितहरू 346 जना काठमाडौँ जिल्लाको हुनुहुन्छ, ललितपुरमा 94 जना हुनुहुन्छ, भक्तपुरमा 57 जना हुनुहुन्छ, 557 जना हुनुहुन्छ। यसरी कुल 497 जनामा चाहिँ काठमाडौँ उपत्यकामा संक्रमण नयाँ पुष्टि भएको छ। यो संक्रमितहरू गत 24 घण्टामा पत्ता लागेका 2421 सहित सबै संक्रमितहरूको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्दछौँ। र अहिलेसम्मको तथ्याङ्क हेर्दा अहिले हामीसँग जम्मा 50,520 जना सक्रिय संक्रमितहरू हुनुहुन्छ। त्यसमध्ये अधिकांश त्यो भनेको 47,286 जना होम आइसोलेसनमा हुनुहुन्छ, घरमै एकान्तवासमा हुनुहुन्छ भने संस्थागत आइसोलेसनमा 3,234 जना हुनुहुन्छ। त्यसै गरी संस्थागत आइसोलेसनमा रहनुभएकाहरूमध्ये सघन उपचार कक्ष अथवा आइसियुमा 734 जना हुनुहुन्छ, त्यसै गरी भेन्टिलेटरमा 213 जना हुनुहुन्छ। र हामीसँग प्राप्त तथ्याङ्कमा जम्मा 425 जना मात्र संस्थागत क्वारेन्टाइनमा रहनुभएको छ। 24 घण्टाको COVID-19 संक्रमणलाई विजय प्राप्त गरी डिस्चार्ज हुनेको सङ्ख्या 3,558 जना छ र गत 24 घण्टामा 52 जनाको दुःखद निधन भएको छ भने हामीलाई विगत 24 घण्टामा विगत केही समयदेखि छुट भएका 29 वटा मृत्युको तथ्याङ्क पनि थप प्राप्त भएर कुल 81 जना मृत्युहरू चाहिँ हाम्रो तथ्याङ्कमा प्राप्त भएको छ। त्यसमा 24 घण्टाको 52 जना र विगत केही समयदेखिका 29 जना पनि हुनुहुन्छ। मन्त्रालयका अनुसार 52 जनाको 24 घण्टाको अवधिमा मृत्यु भएको र अरू प्राप्त हुन बाँकी यसअघिकै तथ्याङ्क हो। अब पालो बिजनेस न्युजको। लगानी बोर्ड नेपालले करिब 97 अर्ब बराबरको लगानी स्वीकृत गरेको छ। लगानी बोर्डका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीजीको अध्यक्षतामा मङ्गलबार बसेको लगानी बोर्डको 47 औँ बैठकले अनुमानित लागत 54 करोड अमेरिकी डलर रहेको माथिल्लो तमोर जलविद्युत परियोजना 285 मेगावाट र अनुमानित लागत रु 33 अर्ब 41 करोड 40 लाख रहेको तल्लो मनाङ मर्स्याङदी जलविद्युत परियोजना 1392 मेगावाट गरी दुईवटा जलविद्युत परियोजनाको करिब 97 अर्ब बराबरको लगानी स्वीकृत गरेको हो। बैठकले शङ्खसभा जिल्लामा निर्माण हुने तल्लो अरुण जलविद्युत परियोजनामा 679 मेगावाटको विस्तृत समयता अध्ययनको लागि सर्वेक्षण अनुमति पत्र जारी गर्न परियोजना विकासकर्ता एसजेबिएन लिमिटेडसँग गरिने समझदारी पत्रको मस्यौदा पनि स्वीकृत गरेको छ। त्यसै गरी तमुर जलाशयुक्त जलविद्युत परियोजना 756 मेगावाटको सर्वेक्षण अनुमति प्रदान गर्ने सम्बन्धमा देखिएका अस्पष्टताहरूलाई सम्बोधन गरी आवश्यक कानुनी सुधार गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई निर्देशन दिएको लगानी बोर्डका कार्यकारी प्रमुख सुशील भट्टले जानकारी दिनुभयो। साथै बैठकले पश्चिम सेती र SR6 संयुक्त जलविद्युत परियोजनाको विकास तथा लगानीको खाका तयार गर्न अध्ययन गरी बोर्डमा सिफारिस गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कणेलको संयुक्तमा समिति गठन गरेको छ। यसैगरी बैठकले अरुण 3 जलविद्युत परियोजना प्रवेश मार्ग अन्तर्गत छ्याङकुटी धिदिङ खण्डमा पर्ने जग्गाको मुआवजा उपलब्ध गराउने आवश्यक प्रक्रिया अगाडि बढाउन लगानी बोर्डको कार्यालयलाई निर्देशन दिएको छ। बैठकले सार्वजनिक निजी साझेदारी अवधारणामा झापाको दमकमा निर्माण हुने गरी प्रस्ताव गरेको मुलुककै सम्बन्ध ठुलो औद्योगिक पार्क चाइना नेपाल फ्रेन्डसिप पार्कको विस्तृत परियोजना प्रतिवेदन स्वीकृत गरी विकासकर्तासँग परियोजना विकास क्षमताको लागि आवश्यक तयारी गर्नको लागि लगानी बोर्डको कार्यालयलाई निर्देशन दिएको कार्यकारी प्रमुख भट्टले जानकारी दिनुभयो। यस्तै बैठकले दाङ सिमेन्ट र दाङ सिमेन्ट कार्यान्वयनका लागि गरिने परियोजना विकास क्षमताको म्याद 1 वर्षको लागि थप गर्ने निर्णय पनि गरेको छ। त्यसै गरी बैठकले मुतिनाथ दर्शन प्रणालीलाई प्रस्तावित बिरेठाटी मुक्तिनाथ केबुलकार परियोजना विकास तथा सञ्चालनको लागि DPR प्रतिवेदन पेश गर्ने म्याद मिति 2077 मङ्सिर 16 कायम हुने गरी 1 वर्षको समयावधि थप गर्ने निर्णय पनि गरेको छ। लगानी बोर्डको संस्थागत सुधार एवं कार्यप्रणाली व्यवस्थित गर्ने सम्बन्धमा विदेशी मुद्रा सटे एवं स्थानान्तरण सुविधा सिफारिस सम्बन्धी कार्यविधि 2078 स्वीकृत भएको छ। अब पालो इन्टरनेसनल न्युजको।
पाकिस्तान को लाहौर स्थित जोहार टाउन में विस्फोट हुँदा दुईजना को मृत्यु भएको छ। लश्कर ए तैयब का संस्थापक हाफिज साइद को घर नजिक उक्त विस्फोट गराइएको हो। पंजाब आपतकालीन सेवा जसलाई उद्धार 11-22 भनेर पनि चिनिन्छ उसले उक्त स्थानमा घाइतेहरूको उद्धार गरिरहेका छ। हालसम्म 23 जना घाइते भएको जनाइन्छ र यो संख्या अझ बढ्न सक्ने अनुमान गरिएको छ। घाइते हुनेमा एक प्रहरी अधिकारी पनि छन्। विस्फोटको समयमा प्रहरीहरू साइदको घरको सुरक्षकलाई खटिरहेका थिए। घाइतेहरूलाई उपचारका लागि जिम्ना अस्पताल लगेको उद्धार स्रोतले जनाएको छ। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। विस्फोटको कारण नजिकैका अन्य घरहरूमा क्षति पुगेको बताइएको छ। अहिलेसम्म उक्त विस्फोट आत्मघाती थियो वा सिलिन्डर विस्फोटन गराएको थियो भन्ने खुलेको छैन। यता पन्जाब आइजी इनाम घानीले भने यो बम विस्फोट भएको पुष्टि गरे। कारमा राखिएको बम विस्फोट भएको हो। त्यहाँ प्रहरी परिचालन भएका कारण कार आफ्नो लक्ष्यसम्म पुग्न सकेन। यो विस्फोटमा प्रहरीलाई तारो बनाइएको थियो उनले बताए। यसभन्दा अगाडि क्यापिटल सिटी प्रहरी अफिसर गुलाम महसुदले विस्फोट भएको स्थानको अवलोकन गरेका थिए। उनले विस्फोटको प्रकृति भने अहिलेसम्म पत्ता लाग्न नसकेको जानकारी दिए। एक प्रत्यक्षदर्शीका अनुसार मोटरसाइकलमा राखेको केही विस्फोटक सामग्री पड्किएको हो। अहिले विस्फोटको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। यस्तै पन्जाबका मुख्यमन्त्री उस्मान मुजदारले उक्त विस्फोटको जानकारी लिएका छन्। उनले यस घटनाको गहन छानबिन गरेर प्रतिवेदन पेश गर्न प्रान्तीय प्रहरी प्रमुखलाई निर्देशन दिएका छन्। उनले विस्फोटको लागि जिम्मेवार व्यक्तिलाई कानुनी कठघरमा उभ्याउन र घाइतेहरूको उपचारमा सहयोग पुर्याउन निर्देशन दिएका छन्। उनले जिन्ना अस्पताल र प्रान्तीय राजधानीको अन्य स्वास्थ्य सेवाहरूको लागि आपतकालीन अवस्था घोषणा गर्न आग्रह गरेका छन्। अब पालो स्पोर्ट्स न्युजको। उपराष्ट्रपति नन्दबहादुर पुनले खेलाडीहरूलाई मासिक रूपमा दिइने आर्थिक सुविधालाई निरन्तरता दिन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बुधबार ओलम्पिक डे 2021 को अवसरमा नेपाल ओलम्पिक कमिटीले आयोजना गरेको कार्यक्रममा बोल्दै उपराष्ट्रपति पुनले खेलाडीलाई मासिक रूपमा दिइने गरेको आर्थिक सुविधा निरन्तर नभएको गुनासोहरू आइरहेको भन्दै आर्थिक सुविधालाई निरन्तरता दिन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले फुटबल र क्रिकेट बाहेकका राष्ट्रिय खेलहरूको नियमित प्रशिक्षण नहुने गरेको भन्दै सबै खेलहरूको राष्ट्रिय खेलको नियमित प्रशिक्षणको पूर्वाधार विकास गर्न पनि ध्यानाकर्षण गराउनु भयो। निश्चय नै खेलकुदको विकासको लागि पूर्वाधार पहिलो शब्द हो। कमजोर पूर्वाधार न्यूनतम सेवा सुविधा बीच पनि नेपाली खेलाडीहरूको समूहगत र व्यक्तिगत प्रदर्शन गर्ने निकै प्रशंसनीय छ। ओलम्पिकमा राष्ट्रको झन्डा फहराउन आउने खेलाडीहरूलाई मासिक रूपमा दिइने आर्थिक सुविधा निरन्तर नभइरहेको गुनासोहरू पनि आउने गरेको छ। उपराष्ट्रपति पुनले ओलम्पिक खेलको विकासका लागि दीर्घकालीन योजना बनाउनु पर्नेमा पनि जोड दिनुभयो। दीर्घकालीन योजना बनाएर ओलम्पिकमा लगानी गर्न उहाँले आग्रह गर्नुभयो। नेपाल ओलम्पिक कमिटीको अध्यक्ष जीवराम श्रेष्ठले ओलम्पिकको अभियानले विश्वलाई खेलकुदमा समावेश गराउने गरेको तथा शारीरिक र मानसिक रूपमा तन्दुरुस्त राखेको बताउनु भयो। यसको जुन चाहिँ नि यो मुभमेन्ट छ, यो अभियान छ, यसले सिङ्गो एउटा चाहिँ नि विश्वलाई नै खेलकुदमा संलग्न गराउने, त्यसले एउटा शारीरिक र मानसिक रूपले चाहिँ नि तन्दुरुस्त राख्ने र समाजमा शान्ति स्थापना गर्ने र युएनले 2014 एउटा रिजोल्युसन चाहिँ पास गर्यो कि त्यो स्पोर्ट्स फर पिस एन्ड डेभलपमेन्ट, यो स्पोर्ट्स भनेको एउटा चाहिँ नि पिसको लागि पनि हो र डेभलपमेन्टको लागि पनि हो भनेर यो स्पोर्ट्स फर पिस एन्ड डेभलपमेन्ट भनेर एउटा संसारभरि अभियान नै सुरु भइसकेको छ। उहाँले समाजमा शान्ति स्थापना गर्न र विकासका लागि खेल क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने पनि बताउनु भयो। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा बुधबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई सुरु। संसदमा विश्वास गुमाइसकेको प्रधानमन्त्रीलाई पदमुक्त गर्नुपर्नेमा राष्ट्रपतिबाट पुरस्कृत गरेको वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीको जिकिर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा कर फसेट आयोग 2071 का पदाधिकारी विरुद्ध
विशेष अदालतमा पुनः मुद्दा दायर। आयोगका तत्कालीन अध्यक्ष लुम्बाध्वज महत, सदस्यदेय उमेश प्रसाद ढकाल र चुनावणि शर्मा विरुद्ध करिब 1,33 करोड रुपियाँको बिगौ दावी। लगानी बोर्ड नेपालद्वारा करिब 97 अर्ब बराबरको लगानी स्वीकृत। माथिल्लो तमोर जलविद्युत 285 मेगावाट र तल्लो मनाङ मर्स्याङदी जलविद्युत 1,392 मेगावाट गरी दुईवटा जलविद्युत परियोजनाको लागि लगानी स्वीकृत। पछिल्लो 24 घण्टामा देशभर थप 2,421 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि। सङ्क्रमणबाट 81 जनाको मृत्यु, 3,558 जना सङ्क्रमण मुक्त। र उपराष्ट्रपति नन्दबहादुर पुनद्वारा खेलाडीहरूलाई मासिक रूपमा दिइने आर्थिक सुविधालाई निरन्तरता दिन सरकारको ध्यानाकर्षण। सबै राष्ट्रिय खेलको नियमित प्रशिक्षणको पूर्वाधार विकास गर्न आग्रह। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।